प्राचीन इतिहासमा तपाईँको वर्तमान मगरहरूलाई मगर भनिएको छ। यो यो मगर शब्द त तपाईँको पोखरीबाट आएर आरणहरू चाहिँ जुन छ अब चाहिँ यो भारतीय महाद्वीपमा पसेपछि जुन यहाँका बसहरू पनि जाति छन् त्यो व्यक्तिलाई भेटाएपछि तिनले नै यसलाई तपाईँको झन् मगर भन्न सुरु गरे। वास्तव तपाईँहरूलाई अब इतिहास हेर्नु भने विभिन्न मुलुकले विभिन्न नामले त्यहाँ पुगारेका हुन्छन् कि अब जस्तो त्यो थाहा पनि हुन्छ जस्तो अब तिब्बत भन्ने शब्द जाने स्वयं जसलाई अब तिब्बती भन्छ मैले उनीहरूलाई थाहा नहुन सक्छ होइन। यो तिब्बत भन्ने शब्द त फारसी शब्द हो है। तपाईँ उनीहरूले तपाईँको चाहिने जुन छ त्यो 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 उनलाई तपाईँको चाहिने एउटा ऊ भन्ने तपाईँको चाहिने उनलाई जाने तिब्बत भने एक्चुली उनी आफूलाई जस्तो हामीले जाने ऊ पनि भन्छन् जसले कतै कतै तपाईँको चाहिँ त्यसलाई बौद्ध देश पनि भन्छन्। त्यो बौद्ध पनि होइन हेर्नुहोस् होइन अब जस्तो त त्यो अब त्यो के तिब्बतलाई भोटे भन्छन् नि कि भोट भन्छौँ नि नेपालीले वास्तव यो भोट भनेको यो बौद्धको तपाईँको अवरोध शब्द हो। जब पाँचौँ शताब्दीमा चाहिने जुन छ नेपालतिरबाट भयो काश्मीरको भूभागहरूबाट भयो त्यो एरियाबाट चाहिँ जब बौद्ध धर्म चाहिँ तिब्बतिर गए प्रचार प्रसार भए त्यस पछाडि त्यहाँका मान्छेहरूले बौद्ध धर्म चाहिँ सिके बुझे त भने चाहिँ अब त्यो भनेपछि त्यहाँ बौद्ध धर्म पनि चाहिँ प्रचार प्रसार गएपछि त्यहाँका मान्छेहरूलाई चाहिने बौद्ध भनियो बुद्धिस्ट भनियो भने अङ्ग्रेजीमा त्यो बौद्ध भन्दा भन्दै अब त्यो अर्को शब्दमा अरूले अरूलाई जाने बौद्ध उसलाई जाने त्यसले अपहरण गरेर भोट भन्न सुरु गरे र भोटमा बस्नेवालालाई तपाईँको चाहिने थियो भोटे भन्न सुरु गरे। यसरी तपाईँको त्यो चाहिने तपाईँको चिज भयो। अब जस्तो तपाईँको चिन भन्छौँ हामीले होइन हामीलाई चिन भन्छ भने धेरै कुरो चिनेर थाहा छैन होइन उनी आफूलाई जाने नि साइनो भन्छ त्यस्तै किसिमको बेलादीहरूलाई हामीलाई जाने क्या तपाईँको एसियाका कि मान्छेहरूले जाएर हामीलाई जाने अङ्ग्रेज भन्छ भन्ने कुरा झन् त्यसलाई जाने थाहा छैन है। त्यसको यो अलग ऐतिहासिक कालमा यो पीरकालमा विभिन्न जाति वा विभिन्न समुदाय या विभिन्न देशहरूको नाम पनि त्यो एक एउटा अर्कोलाई चाहिँ भनेको हुन्छ। जस्तो तपाईँको हामीले तपाईँको चाहिँ ब्रिटिसलाई बेलायत भन्छौँ भने त्यो तिब्बतका मान्छेले चाहिँ बेलायत भन्ने फेरि बुझ्दैन उनीहरूले तपाईँको बेलायतलाई चाहिँ इन्जी भन्छ त यसरी अलग अलग हुन्छ। त्यस कारणले ऐतिहासिक कालमा तपाईँको चाहिँ हामी जाने भने मगरलाई मगरै जाने भनेका छैन होइन। अब चाइनिजले जाने यहाँ भन्दाखेरि अब यहाँका जान्छन् जातिलाई भन्दाखेरि अब उसले तपाईँको चाहिने युची भन्यो अब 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 यहीँ हाम्रै तपाईँको जाने नेपालकै तपाईँको जाने लिम्बू समाज छ नि लिम्बूले नै हामीलाई मगर भन्दैन लिम्बूले हामीलाई मङ्पा भन्छ टाढा कुरा अब त किन गर्ने होइन यहीँको समाज त हामीलाई चाहिँ मङ्पा भनिराखेको छ लिम्बूले भनिराखेको छ तर धेरै मगरलाई थाहा छैन हामीलाई जाने कि लिम्बूले मङ्पा भन्छ भन्ने त्यस्तै किसिमको तिब्बतीहरूले पनि र तिब्बती इतिहासमा पनि तपाईँको मगरहरूलाई चाहिँ हुन्छ नि मगर भनिएको छ उनले तपाईँको चाहने हुन्छ मङ्पा भन्छ
अघि मन्त्री चाहिँ युजी लिम्बूहरूले तपाईँको मङ्पाल मगर के अरे ऊ के अरे मगर पा भन्छ मङ्पा तिब्बतेले भन्छ लिम्बूले मगर पा भन्छ तिब्बतीले मङ्पा भन्छ फेरि यसको पछाडि त हेर्ने कुरा हो भने फेरि जाने लिम्बूको चाहिँ ओरिजिन पनि त्यहाँबाट काशी नाम छ जो कि चाहिँ जाने उत्तरतिरबाट आएको थियो भने जस्तै लिम्बू लिम्बूको कुराकानी गरेर मगलको कुरा गर्दा गरे पनि लिम्बूहरूमा आपसमा बोल्दाखेरि गाउँले लिम्बूहरू बोल्दाखेरि आफूलाई चो चो भन्छ ए चो भन्छ जस्तो मगल लाफा भन्छ नि त्यस्तै लिम्बू आफू जाने चोचो भन्छ होइन चो या कसैले चोङ भन्छ त्यो भनेको त्यो त्यो के रहेको छ भने तिब्बतको पूर्वी क्षेत्रमा लासादेखि पूर्वतिरको एउटा ठुलो विशाल मैदान छ त्यसलाई तपाईँको जाने त्यो चोङ भन्छ त्यहाँ त्यो चोङ भन्ने ठाउँ अझ पनि छ त्यहाँ हेर्नुहोस् र त्यसले गर्दा के छ भने त्यो जान त्यो लिम्बूहरूले त्यो सबै सबैले इतिहास नै बिर्सिसके तैपनि त्यो भाषामा शब्दमा चाहनुहुन्छ जुन चोङ भनेर शब्द आयो नि त्यसले लिम्बूहरू त्यो त्यो इलाकामा आएको रहेछ भन्ने कुरा चाहिँ त्यसले सङ्केत गर्छ जस्तो अर्को कुरा पनि हुन्छ कि लिम्बूहरूको एउटा तपाईँको चाहिँ एउटा गोत्री चाहिँ एउटा लासा गोत्री भन्छ एउटा काशी गोत्री भन्छ लासा गोत्री भनेको स्वतः तिब्बतको चाहिँ लासाबाट आएको भन्ने कुरा आयो तर काशी गोत्रीवाला लिम्बूले आफूलाई चाहिँ हामी काशी गोत्री हौँ भन्न चाहने उसले चाहिँ प्रायः जस्तो अक्कर नपरेसम्म उसले भन्दैन उसले के बुझ्दैछ भन्दाखेरि काशी गोत्री भनेको हामी बनारसको भारतको त काशीबाट आएको हो त्यो हामीलाई आर्यन हिन्दू भन्छन् भनेर उनीहरू जाने हुन्छ तपाईँको चाहिँ कता कता जाने कसो कसो फिल गर्छ त होइन तर त्यो होइन तिब्बतको पश्चिम तिब्बतको उत्तरतिर त्यहाँ तपाईँको एउटा अब जाने जो चाहिँ उत्तर पश्चिमतिर त्यो अहिले तपाईँको जाने त्यहाँदेखि बिर्छ त्यो ठाउँमा नाम त्यहाँ त्यहाँ एउटा काशी भन्ने ठाउँ छ अहिले पुरानो पुरानो विश्व नक्सा हेर्नुहुन्छ या एसियाको नक्सा हेर्नुहुन्छ भने त्यहाँ काशी भन्ने ठाउँ अहिले पनि लेख्यो त्यो नक्सामा तपाईँ फेला पार्नुहुन्छ त्यो काशी चाहिँ त्यो बेलाको ठुलो चाहिन्छ तपाईँको चाहिने व्यापारिक चाहिँ केन्द्र हो र त्यो त्यो व्यापारिक केन्द्रदेखि उनीहरू व्यापार गर्दा गर्दै यो मलाई यताको इलाकामा आएपछि उनीहरू आफूले जाने काशीबाट आएको आएको हुने उसले आफूले काशी गोत्री भन्न सक्नुहुन्छ एक्चुअली त्यो तर लिम्बूले त्यो कुरा बिर्से हेर्नुहोस् त्यसले गर्दा के छ त्यस्तो किसिमको चाहिने अब तपाईँको मगरको कुरा हो होइन अब चाहिँ अब यहाँनिर आएर तपाईँको मगरलाई अब एकातिर तपाईँको मैले अघि चिनेहरूले यसलाई तपाईँको चाहिँ मगरलाई चाहिँ युची भन्ने भन्यो तिब्बतीहरूले चाहिँ मङ्पा भने तर यतातिर आइसकेपछि मगरहरूलाई तपाईँको चाहिन्छ त्यो सुरु कालमा चाहिँ के भनेको चाहिँ यिनीहरूलाई तपाईँको ब्रिजी भनिएको छ इतिहास पाइन्छ ब्रिजी ब्रिजी र यो ब्रिजीहरू तपाईँको चाहिने भारतको पट्टा जहाँ छ अहिले तपाईँको जहाँ छपरा जिल्ला पर्छ बिहारको त्यहाँ वैशाली भन्न जाने ठुलो एउटा प्रश्न त्यो ब्रिजीको राजधानी थियो र तपाईँको चाहिने त्यो बिर्सीहरू वास्तवमा जाने मगर थिए भन्ने कुराहरू आएको छ जस्तो म भनौँ नेपालको खड्ग शमशेर राणा जबरालाई राणाहरूको भित्री आन्तरिक कलहको कारणबाट उसलाई जाने काठमाडौँ उपत्यकाबाट उसलाई निष्कासन गर्यो र त्यो बेला राणाजीको भाषामा त्यसलाई चाहिँ गौडा कटाउने भन्थ्यो
ताकि त्यो अब त्यो त्यो चार भन्दा काठमाडौँ भेटेको चार भन्दाखेरि गौडा कडा चाहिँ उसलाई फर्केर आउनु नदिने र फर्केर आयो भने त्यसले यहाँको चाहिँ नेपालको शासन सत्ता चाहिँ उसले कब्जा गर्छ भनेर उसलाई त्यो निष्कासित गर्थ्यो। तर निष्कासित गर्दाखेरि पनि त्यो बेला उसलाई उसलाई अलिक सम्मानजनकै रूपमा निष्कासन गर्थे। त्यो म अघि मन्दाले अर्को सोचे उसलाई पाल्पाको बडा हाकिम बनाएर पठाएको बनाएको त उसलाई बडा हाकिम बनाएर पठाएको तर एक्चुअली त्यो जाने निष्कासन थियो ताकि नेपालको झन् प्रधानमन्त्री पदमा जाने कोही दावेदार त्यो नहोस् भनेर। तर राणा शासनभित्रका राणाजीहरू मध्येमा खड्ग सम्झिने पढ लेखेको विधान थियो र तिनी कलकत्ता जाने उसमा जाने चाहिँ कलकत्तामा जाने परेका मान्छे थिए र त्यो जमानाका तिमी तपाईँको जाने ग्रेजुएट र उसलाई पालपाको बडा हाकिम गरेर उसलाई त्यो कुरा निष्कासन गर्यो। तर हाकिम गरेर निष्कासन गरिसकेपछि एउटा ठुलो चिज चाहिँ त्यो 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 मलाई जुन राणाजीले त्यो खड्गासँग निष्कासन गर्यो त्यो व्यक्तिगत रूपमा उसलाई चाहिँ त्यो चाहिँ बेमजा भयो होला र राजनीतिक रूपमा त्यसलाई खड्ग सम्झाउ नोक्सानी पनि भयो होला क्षति पनि भयो होला। तर ऐतिहासिक रूपमा जाने चाहिँ मलाई लाग्छ त्यो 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 ठुलो चाहिँ योगदान र ठिक ठिक रह्यो किनभने खड्ग शमशेर र एकजना जर्मन नाम बिर्सेँ अहिले मैले ठुलो चाहने जुन चाहिँ तपाईँको जाने भूगर्भ के अरे भूगर्भ भूगर्भको भेट्टा भूगर्भ भनेर भनेको पुरातात्विक भेट्टा तिनी जर्मन जाने हुन्छ नेपालमा त्यहाँदेखि बुद्ध सम्बन्धी छन् विशेष घरमा पाल्पा र तपाईँको अब लुम्बिनीहरू नजिक परेको गरे त्यसमा जाने खड्गासँग गएर उनीहरूले बगाएर ट्रेन काटेर ब्राकिन थियो राणाजी थिए पुरा नोकर चाकर लिएर त्यो जङ्गलमा आजकालमा आवाज छ त्यो जङ्गल थियो जङ्गल ट्रेन बाँधेर पछाडिर उनीहरूले विशेष सुरु गरे र अहिले तपाईँको भैरवा भैरवा कपिल वस्तु र यतादेखि तपाईँको यो के अरे देउद भए र त्यो त्यो सारा खोज गरेको उनीहरूले त भए र उनीहरूको पालासम्म तपाईँको चाहिँ बुद्ध जन्मको जाने जुन लुम्बिनी स्थल हो त्यहाँ एउटा पिपलको बोर्ड थियो पिपलको बोर्डमा बुद्ध जन्मेको र बुद्धको आमा जाने मायादेवीले पिपलको त्यो हाँगा सभातिर उसलाई जन्माएको र उनी तपाईँको त्यहाँ हिँडेको त्यो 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 मूर्ति ढुङ्गामा थियो त्यो त्यो मूर्ति थियो र त्यहाँका मान्छेहरू त्यसलाई तपाईँको लुम्बिनी बाबाहरू पूजा गर्थ्यो त्यहाँ अगेन्ट होस् नि र त्यो वरपर चाहिँ मुसलमान बस्तीहरू थिए त्यो बेलामा त्यो कुरा मैले पनि घराएको तर त्यो एकजना हिन्दू तपाईँको जान एउटा केटी बिहानको कतै केटीले त्यहाँ पुगेर र त्यो केटी जाने धेरै पैसा पछिसम्म पनि भए र पछाडि जाने नेपालको बौद्ध सङ्घ संस्थाले उसलाई नमालौँ उसलाई जाएर पेन्सन दिए नमालौँ उसलाई जाएर एउटा एक बुस्ट रकम दिएर उसको चित्त बुझाएर उसलाई दिनावारी गरे त्यहाँ र त्यो ठाउँमा तपाईँको त्यहाँदेखि त्यहाँ चाहिँ लुम्बिनीमा भनेर त्यहाँ चाहिँ बलि बलि दिन्थ्यो त्यहाँ हाँस कुखुरा बोका आदिको जानेदेखि चाहिँ त्यहाँ देख्थ्यो। त खड्ग शमशेर जबरा र ए अब जबरा होइन तिमी अब चाहिँ खड्ग शमशेर र तपाईँको त्यो जर्मन जर्मन जाने जुन पुरातत्व भेट्दा भेट्दा हो उनीहरूले यो उसले पत्ता लगा कि यो लुम्बिनी माईको देवीको यो चाहिँ यो पूजा स्थल होइन मूर्ति होइन यो भगवान् बुद्धको तपाईँको चाहिँ जन जनको पूजा स्थल हो यो चाहिँ मायादेवी हो
भनेर यो यो कुरा उसले खोज खोज गर्यो। त्यो अलावा प्रधानमन्त्री चन्द्र शमशेर थिए, चन्द्र शमशेरलाई खड्ग शमशेर र तपाईँको ती आगा तीजना जर्मनले निवेदन गरे कि लुम्बिनी माता जुन के अरे जुन हो त्यो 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 लुम्बिनी भनेर एउटा बुद्धको जन्मस्थलमा होइन बुद्ध र बुद्धको आमाको मूर्तिमा जुन बलि बलिपूजा गरिन्छ त्यो रोकियोस्, त्यो चाहिँ दिन्छ शान्तिगामी भगवान् बुद्धको जन्मथलो हो र त्यो त्यो मूर्ति हो, त्यो भएर यो रोकियोस् भनेर त्यो जर्मन र खरसँगले बिन्ती पत्र चढाएपछि तपाईँको खर्ग शमशेरको चाहना जुन छ उसबाट ब्रह्माङ्गीबाट त्यहाँ बलिपत्र रोकिएको नभए त्यहाँ धेरै समय छ त्यो बलिपत्र र त्यो त्यो खर्गे शमशेरले धेरै कुरा लेखे त्यहाँका जस्तो अब बुढोली भएर उच्च तर ठाउँ ठाउँ छ नि जस्तो तपाईँको त्यहाँ के अरे के अरे त्यो हात्तीले के भन्छ त्यो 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 कविराजीको गाउँको नाम के अरे होइन मणिग्राम होइन उता के मणिग्रामदेखि चल्तिर त्यो अर्थात् त्यो कति के छ त्यो त्यो सबैको स्थलको त सर्वे गरेर मङ्गलापुर भनौँ न अब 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 त्यो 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 मङ्गलापुर चाहिने जुन छ तपाईँको त्यहाँसम्म चाहिने जुन छ बुद्धको ससुराली माओली जानुहुन्छ तपाईँको चाहिने कोलियाहरूको त्यो चाहिने आतिचरण थलो भनेर उसले लेखिन राखेन त्यस्तो त्यो त्यो सबै एरियाको झन् कुकुरहरूको धेरै कुराहरू सिकेर राख्यो। रिसर्च गर्दा गर्दा उसको एउटा लेख थियो तपाईँहरू उसले तपाईँको उसको लेख चाहिन्छ तपाईँको त्यो लेखको शीर्षक मैले बिर्सेँ उसको लेख चाहिन्छ सुरुमा तपाईँको चाहिँ खर्ग शमशेरले लेखेको लेख चाहिँ उसले अङ्ग्रेजी लेखेको थियो त्यो चाहिँ लखनऊमा लखनऊको तपाईँको पुरातत्व विभागमा त्यो पछाडि चाहिँ जुन छ अङ्ग्रेजीले भारत छोडिसकेपछि त्यहाँ जब पाकिस्तान बन्यो त्यो नमालुम कुन मुसलमानले हो कसले हो त्यो पुरातत्व विभाग भएर त्यो त्यो लेख चाहिँ लिएर त उ चाहिँ पाकिस्तानको त्यो थाहा छैन को भयो पाकिस्तानको प्रतिनिधिमा त्यो खर्च त्यो लेख र भन्दै थियो पुरा गजब खुसी छ त्यो हल्का त्यो लेखलाई फेरि तपाईँको राजा महेन्द्रको पालामा तपाईँको झन् यो नेपालको तपाईँ प्रातत्वि छ उसले चाहिँ करेक्सन गर्न सुरु गर्छ र पाकिस्तानमा त्यो छ भने चाहिँ जानिन्छ पाकिस्तानले त्यो लेख जुन चाहिँ फेरि यहाँ नेपालमा ल्याइयो र नेपालको पुरातत्व विभागमा राख्यो र नेपालको पुरातत्व विभागमा त्यो कुरा चाहिँ त्यो छाप्यो। अब मलाई चाहिँ यो तपाईँको जस्तो जस्तो अब यो पुरातत्व इतिहासको कुराहरू यो सांस्कृतिक कुराहरूको बढी चासो भएको मैले तपाईँको चाहिन्छ त्यो चाहिन्छ पुरातत्व भनेर त्यो नेपालको पुरातत्व विभागबाट जुन छापिन्छ म्यागजिन त्यो चाहिँ म रेगुलर लिएर हुन्थ्यो पुरानो पुरानो पनि पाएसम्म मैले त हाम्रो पुरानो नपढेर भए पनि त्यो पुरातत्व विभागको हो भनेर चाहिँ मैले लिएर आउँथेँ र म त्यो चाहिँ पढ्थेँ पढ्दा मतलब बाहिर त्यो खर्ग शमशेरको लेखहरू पनि त्यहाँ पढेँ अब जस त्यो उसले लेख्नु उसले गजबको मैले सुरुमा चाहिँ त्यता एक राउन्ड त्यो मलाई त्यो 47-48 सालको कुरा हो
छयालिस साल भएको त्यो कारण त म पढेँ त मैले अझ थिएन अर्को त्यति खायो भनेखेरि त अब त्यो त्यो छयालिस सालको चाहिँ त्यो आन्दोलन कुरा दुनियाँभरको आन्दोलन हुँदै थिए कतै विस्फोटन हुने कतै के हुने होला भन्ने मान्छे मार्ने मार्ने तपाईँको कुरा अराजकको स्थिति थियो कोठामा बसेर म त्यो त्यो होटलमा बस्थेँ म तपाईँको त्यहाँ उसमा होटलमा पर्दाखेरि के अरे त्यो पर्दाखेरि यसो यसो पर्दाखेरि त त्यो लेख मेरो बाहिर स्ट्राइकर त्यो लेख क्या भने होइन त्यो अङ्ग्रेजी छ अहिलेको वर्तमान अवस्थाको मगरलाई प्राचीन समयमा चाहिने चाहिँ बिर्सी भनिन्थ्यो भने किले घट त्यहाँ लेखिदियो ए के रहेछ म त झस्किएँ मगर इतिहासको बारेमा जसरी तपाईँहरूलाई इन्ट्रेस्ट छ हो कि त्यो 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 बिच मलाई थियो मलाई पनि ए के भन्छ नि त भनेर झन् मैले त्यसलाई तिनपटक तिनपटक पढेँ कतै गल्ती त पढेन भनेर भने त्यस पछाडि गएर तपाईँको भिक्षु अमृतानन्दको पुस्तक र त्यो अगाडि पनि छ बौद्धकालीन राजाहरू अनि अहिले त्यहाँ तपाईँको छ भने यो बिर्जी भनेर यो ऊ भन्ने के अरे लिची भन्ने एउटै हो भनेर उसले व्याख्या गर्दै र छन् अहिले अहिले पनि तपाईँको बौद्धकालीन चाहिँ उसमा ब्राह्मणको भाग तिन नपर्नु भयो भने त्यो वर्षाकार भन्नेको एउटा एउटा प्राण आउँछ त्यसको चाहिँ परिणाम छ नि अश्वकार लेखेको छ त्यो त्यो पुस्तकमा अश्वकारै छ तर संस्कृतिर वर्षाकार भन्छ र त्यो चाहिँ त्यो त्यो आजाद शत्रुको चाहिने ऊ त्यो पुरोहित थिए त्योसँग चाहिँ डाले भन्दाखेरि चाहिँ कतै जानिन्छ बृजीलाई जाने भिक्षु भने के अरे लिची भन्दाखेरि चाहिँ कतै लिचीले बृजी भन्दाखेरि चाहिँ त्यहाँ के आफ्नो क्राइम गरेको त्यो डाइलेक्ट मात्रै आउँछ तपाईँको त बृजी र लिची लिची एउटै जानिन्छ तपाईँको रूपमा प्रयोग पाएको छ र पश्चातको जानिन्छ तपाईँको खड्ग संसार पहिलै व्यक्ति हो जसले त ऋषिले लेख्यो कि वर्तमानका वर्तमान समयको मगरहरू प्राचीन समयको बृजी हुन् र यसलाई बिर्जी भनिन्थ्यो र बिर्जी बिर्जी भनिन्थ्यो पाली भाषा त्यसलाई बज्जी या बाजी भनिन्थ्यो यसको अर्थ चाहिँ के त भन्दाखेरि सुरवीर बहादुर हो यसको अर्थ भनेर व्याख्या राखे त्यस पछाडि गएर मेरो रिसर्च सुरु भयो खड्ग शमशेरले चाहिँ त्यहीसम्म भने म अब त्यहाँबाट अगाडि म बढेँ फेरि त्यहाँ र मैले त यो के हो त भनेर जान जाँदा मैले धेरै तपाईँको बौद्ध साहित्य मैले जाने